नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा छोटो मिठो एउटा कथा सुनाउँछु। कथा के हो भने, गाउँमा एकजना बुढो मान्छेले खर छाउन गएको रहेछ। हेर्नुस्, खर छाउँदा छाउँदै त्यो बुढोलाई टोकेछ कुनै चीजले, कुनै वस्तु अथवा केही किरा फट्याङ्ग्राले। बुढोले पनि त्यही नै सोच्यो, किराले टोकेको होला, फट्याङ्ग्राले टोकेको होला भन्ने सोचेर वास्तै नगरी खर छायो, घर गयो। हेर्नुहोस्, बुढो घर गयो एवं रीतले दिन बित्दै गयो। आजभन्दा भोलिभन्दा एक वर्ष भयो, अर्को वर्ष त्यो खर फेरि छाउनु पर्ने भयो। हेर्नुहोस्, अब त्यो नयाँ खर छाउनलाई पुरानो खर त फाल्नै पर्यो। पुरानो खर फाल्ने क्रममा बुढोले फाल्दै जाँदा बाँसको एउटा टोडकोमा चाहिँ चोयाले सर्प बानी राखेको देखेछ। बुढाले सोचेछ, ओहो, मलाई पोर किरा फट्याङ्ग्राले टोक्यो भनेको त होइन रहेछ, सर्पले पो टोकेको रहेछ भनेर बुढाले चिन्ता गरेर त्यही चिन्ताले बुढो मर्यो। अब पोर साँच्चीकै त्यही सर्पले टोक्दा चाहिँ बुढोले चाहिँ बुढो नमर्ने, किराले टोकेको होला भनेर। अब यसपालि मरेको सर्प देख्दा चाहिँ ओहो, मलाई पोहोर सर्पले टोकेको रहेछ भनेर चाहिँ बुढो त्यही चिन्ताले मर्यो। अब तपाईँहरू नै जवाब दिनुहोस् यसको, बुढो किन मर्यो?